नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। खास विषयमा गहन प्रस्तुतिका साथ आज पनि हामी उपस्थित भएका छौँ। मान्छेका रहरहरूको कुनै सीमा हुँदैन, इच्छाको कुनै बन्धन हुँदैन, न केहीले बाँध्न सक्छ, न कसैले रोक्न नै। नेकपाका नेता वामदेव गौतमको पछिल्लो रहर र उनका इच्छाहरू हेर्दा यसको पुष्ट्याइ हुन्छ। नेपालमा हरेक 5 वर्षमा आवधिक निर्वाचन हुने व्यवस्था संविधानले गरेको छ। त्यही संविधान बमोजिम निर्वाचन समेत भएको छ। गएको मङ्सिरमा भएको निर्वाचनमा तत्कालीन एमाले र माओवादीको गठबन्धनले बहुमत हासिल गर्यो। तर त्यही गठबन्धनका एक प्रभावशाली नेता वामदेव गौतम पराजित भए। जनताले पराजित गरेको 1 वर्ष नबित्दै उनलाई पुनः चुनाव लड्ने र सांसद बन्ने हुटहुटीले छोएको छ यतिखेर। आवधिक निर्वाचनको अवधि 5 वर्ष कुर्ने त परको कुरा, निर्वाचित भएको व्यक्तिलाई राजीनामा गर्न लगाएर उनी पुनः शक्ति र सत्ताको समीपमा पुग्ने रहर बोकेर सक्रिय बन्न थालेका छन्। र उनको रहरमा निरीह भएर काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले सांसद पद छोड्ने घोषणा समेत गरेका छन्। वामदेव गौतम नेपाली राजनीतिमा चिर परिचित नाम हो। गौतम बर्दिया क्षेत्र नम्बर 1 पटक पटक निर्वाचित संसदको सदस्य बनेका थिए। उनी पटक पटक मन्त्री तथा 3 पटक उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका व्यक्ति हुन्। तर उनले गएको चुनावमा भने नमिठो पराजय बेहोर्नु पर्यो। सत्ता र शक्तिको सधैँ जसो समीपमा रहेका गौतमले आफ्नो भोग पराजित भएपछि पनि पुनः बिउताएका छन्। उनी फेरि सांसद बन्नका लागि कम्मर कसेर लागि परेका छन्। कहिले डोल्पा, कहिले दैलेख, त कहिले पुनः बर्दियाबाट चुनाव लड्ने चर्चाले नेपाली मिडियाहरूमा हेडलाइन बनिरहे। तर सबैतिर आफ्नो पक्षमा जनमत नदेखेपछि ब्याक भएका गौतम एकाएक काठमाडौँ 7 चुनाव लड्ने चर्चाले फेरि माहौल तातिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा गौतमलाई पुनः चुनाव लडाउने तयारी भएको हो। तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रको कार्यगत एकतापछि देशभरि नै वामपन्थीको लहर आएको बेला वामदेव गौतम बर्दिया क्षेत्र नम्बर 1 काङ्ग्रेस उम्मेद्वार सञ्जय कुमार गौतमसँग पराजित भएका थिए। तिनी वामदेव अब काठमाडौँ क्षेत्र नम्बर 7 उम्मेद्वार बन्ने चर्चा चुलिएको छ। डोल्पा र बाँकेबाट निर्वाचित सांसदहरूलाई राजीनामा गराउन असफल भएका वामदेवले काठमाडौँ 7 निर्वाचित सांसद रामवीर मानन्दरलाई राजीनामा दिन लगाएर काठमाडौँ क्षेत्र नम्बर 7 चुनाव लड्ने तयारी गर्दैछन्। सांसद मानन्दरले वामदेवकै लागि सिट खाली गर्न नेकपामा निवेदन दिएपछि नेपाली राजनीतिमा एक किसिमको तरङ्ग नै पैदा गर्यो। नेकपा उच्च स्रोतका अनुसार राष्ट्रिय सभामा मनोनित गर्ने आश्वासन दिएर नेताहरूले रामवीरलाई मनाउन सफल भएका हुन्। मानन्दरले पत्रकार सम्मेलन नै गरेर विकासका लागि वामदेव संसदमा चाहिने देखेर नै आफूले संसद पद छाड्न लागेको बताए। जनताको अपेक्षा भनेको एउटै मात्र चिज हो, विकास निर्माण हो। तपाईँ सबले भन्नुहुन्छ खोइ विकास हो, खोइ शान्ति भयो, खोइ कुरा भन्नुहुन्छ, होइन, त्यसको लागि स्थिरता हो नि। र हिजोको दिनमा हामीले भनेका थियौँ 2074 मङ्सिर 21 गतेको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, अझ 2/3 दिनुहोस्, हामी कम्युनिस्टहरूले चाहिँ यो देशलाई चाहिँ बनाउँछौँ भनेका थियौँ। यो बनाउने आधारहरू भनेको कोही मान्छेहरूको चाहिँ खोजी हुन्छ, त्यो चाहिँ ख्याल गर्नु हुँदैन। त्यस कारण त्यो मान्छेको खोजीको लागि चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापनसँग तपाईँ हामी जोड्ने कि नजोड्ने। त्यस कारण जनताको अपेक्षा भनेको निर्माण हो, विकास हो। त्यो विकास निर्माण गर्ने चाहिँ एउटा सवालमा कुनै अमुक कुराहरू पनि हुनसक्छ, त्यसको लागि चाहिँ अपमान होइन, यसले सम्मान हुन्छ। यो सम्मानको लागि चाहिँ जनताले चाहिँ पाउने चाहिँ निर्माण र विकास हो। एकजना मात्र भेजा, एउटा मात्र फोटो खिचिन्छ नि, अझ धेरैजनाले खिच्नु भयो नि। उनले पुनः सांसद बन्नका लागि गरेको जोडबलपछि विभिन्न खाले प्रतिक्रियाहरू आए। केहीले नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको बढ्दो शक्तिलाई रोक्न र प्रधानमन्त्रीको विकल्पका रूपमा नेता गौतमलाई अघि सार्न नेकपाका अर्का अध्यक्ष प्रचण्डले गौतमलाई उचालेको विश्लेषण गरेका छन्।
वाम विश्लेषक मुमाराम खनालले गौतम र प्रचण्डको आनी बानी र काम गर्ने शैली समान प्रकृतिका भएकाले गौतमलाई प्रचण्डले प्रधानमन्त्री ओलीको विकल्पका रूपमा आश्वासन दिएर नै संसदमा ल्याउन खोजेको दावी गरे। उहाँहरूको पहिलेदेखि नै सम्बन्ध राम्रो थियो उहाँहरू दुवैजनाको, र माओवादीमा हुँदाखेरि पनि धेरै सहयोग चाहिँ प्रचण्डले वामदेवलाई गरेकै हो, होइन त्यो सहयोग स्वरूप पार्टी समेत विभाजन भएको हो। त्यस हुनाले वामदेव र प्रचण्डको सम्बन्ध पहिलेदेखि नै राम्रो छ। उहाँहरू दुवैजनाको प्रवृत्ति नेपाली राजनीतिमा चाहिँ अस्थिरता निम्त्याउने, अलिकति बढी चाहिँ दम्भ, र उहाँहरूले चाहिँ अलिकति आफ्नो स्वार्थको लागि जे पनि गरिदिने, पार्टीहरू फुटाउने, पार्टीहरू जुटाउने र राजनीतिमा असाध्यै खुराफात भित्राउने पात्रहरू पनि उहाँहरू हो। त्यस कारणले उहाँहरूको चाहिँ सकारात्मक मात्रै छैन, त्यो नकारात्मक इमेज पनि छ। र मलाई लाग्छ अहिले एकअर्कालाई उहाँहरूले चाहिँ सहयोगै गर्नुभयो होला, होइन। वामदेवजी चाहिँ अलिकति पावरभन्दा बाहिर रहन सक्ने क्यारेक्टर छैन उहाँको, होइन, र त्यो प्रकारको चाहिँ जुन उहाँको चरित्र छ त्यो चरित्रलाई उहाँले बदल्नुपर्ने हो। भर्खरै उहाँ चाहिँ जसरी निर्वाचनबाट पराजित हुनुभएको छ त्यो पराजयलाई चाहिँ उहाँले पचाउन नसकेर अहिले फेरि चाहिँ सांसदहरूलाई राजीनामा गराएर उठ्नेसम्मको जुन हरकत उहाँले गरिरहनु भएको छ यसले चाहिँ उहाँको राजनीतिक विश्वसनीयता, राजनीतिक चाहिँ राजनीतिमा जुन खालको व्यक्तित्व उहाँको छ त्यो व्यक्तित्व सुहाउँदो चाहिँ उहाँको व्यवहार चाहिँ छैन। जनमतको कम्तीमा 5 वर्ष सम्मान गर्न नसकेका गौतमका कारण उनी त आलोचित भएका छन् नै, उनैको पार्टीको विषयमा समेत अनेकन टीका टिप्पणी हुन थालेको छ। एउटा व्यक्तिका लागि संसदीय निर्वाचन भएको 1 वर्ष नपुग्दै काठमाडौँ 7 का मतदानमा फेरि होम्न खोज्ने नेकपाको तयारीको चर्को विरोध भइरहेको छ। विगतको संसदीय निर्वाचनमा जनताले किन आफूलाई अस्वीकार गरे भनी गम्भीर आत्मसमीक्षा नै नगरी एकहोरो सांसद बन्न खोज्नुले गौतमको लोकप्रियता झन घट्ने विज्ञहरू बताउँछन्। विगतका हारको थोरै पनि समीक्षा नगरी त्यसबाट अलिकति पनि पाठ नसिकी अरूलाई विस्थापित गराएर फेरि पनि चुनाव लड्न खोज्ने वामदेवको इच्छाको धेरैले चर्को विरोध गरेका छन्। जनमतको थोरै पनि सम्मान नगरेको भन्दै उनको बारेमा सामाजिक सञ्जालमा तीखा टिप्पणी भइरहेका छन्। अरूले त विरोध गरे नै स्वयं पार्टीभित्रका शीर्ष नेताहरूले समेत उनको रहर बेतुक्को भएको भन्दै आलोचना गरेका छन्। कतिपयले वामदेव गौतमको संसद प्रवेश गर्ने रहरकै कारण खर्चिलो चुनाव गराउनु लोकतन्त्रको भ्रष्टीकरण र आगामी दिनमा चरम राजनीतिक अनिष्टताको सङ्केत भएको बताएका छन्। नेता वामदेव गौतमलाई संसदमा ल्याउन उपनिर्वाचन गर्ने तयारी गरिरहँदा उनको सत्तारूढ दल नेकपा र गौतमको चर्को आलोचना भएको छ। खास गरी सामाजिक सञ्जालमा उनको सत्ता र शक्तिको मोहका विषयमा प्रशस्तै टीका टिप्पणीहरू पढ्न पाइन्छ। पूर्व प्रधानमन्त्री, लेखक, पत्रकारदेखि उनकै पार्टीका नेताहरूले समेत गौतमको सांसद बन्ने लालसाको चर्को विरोध गरेका छन्। उनलाई सामाजिक सञ्जालमा शुभकामना दिनेहरू माइक्रोस्कोप लगाएर खोज्नुपर्ने स्थिति छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकारको नतिजा जन अपेक्षाकृत नभएको अवस्थामा गौतमको संसद प्रवेश गर्ने कडीका रूपमा आएको मानन्धरको राजीनामा प्रकरणले सामाजिक सञ्जाल मजाले ततायो। विरोधकै क्रममा अनिरा सबिउका एके भट्टले फेसबुकमा लेखेका छन्, हजारौँ जनताहरूको मत र मनले गरेको फैसला विरुद्ध कदम चाल्दा क्षणिक फाइदा देखिए पनि कालान्तरमा यो अभिशाप हुनेछ। त्यस्तै उपनिर्वाचनको चर्चा चलिरहँदा अर्जुन पिसीले सरकारमाथि प्रश्न तिर्स्याउँदै लेखेका छन्, काठमाडौँ 7 को उपचुनावको हल्ला किन र के का लागि प्रष्ट पार्नु पर्यो सरकार। यो कदमको विरोध सर्वसाधारणले मात्र गरेका छैनन्, पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले ट्विटर मार्फत वामदेव गौतमको लालचा राजनीतिक अनिष्टताको सङ्केत भएको टिप्पणी गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, काठमाडौँ 7 का निर्वाचित सांसदलाई राजीनामा गराएर बर्दियाबाट हारेका वामदेव गौतमलाई संसदमा पुर्याउन अर्को खर्चिलो चुनाव गराउनु लोकतन्त्रको भ्रष्टीकरण र आगामी दिनमा चरम राजनीतिक अनिष्टताको सङ्केत हो। बेलैमा होस पुर्याउँ, दलीय घेराभन्दा माथि उठेर लोकतन्त्रको रक्षा र समृद्धिकरण गरौँ। उनको ट्विटलाई रिट्विट गर्दै म एक नेपाली नाम राखेका प्रयोगकर्ताले लेखेका छन्, देखियो होइन त साथीहरू उखान टुक्का राज, के जनताले यही चाहेका छौँ त,
वामदेव गौतम सांसद नहुँदा के काम रोकियो? जनतालाई कर थुपारेर नेतालाई कहिलेसम्म मनलाग्दी गर्न दिने? यही हो नेकपाको सुखी नेपाली, समृद्ध नेपाल। अब पनि सुसंस्कृत वैकल्पिक राजनीतिको खोजी नगरे कहिले गर्ने? लुटतन्त्रको विरोध गरौँ। लेखक तथा विश्लेषक खगेन्द्र संग्रौला कटाक्ष गर्दै ट्विट गर्छन्, लाजै नमानी सत्तामा जान र फेरि खाना हत्ते हाल्ने खाएर कहिले तृप्त नहुने हरुवा वामदेव। रामरूपी वामदेवलाई सभक्ति काँध थाप्ने दास्तुल्य पवनपुत्र रामवीर मानन्दर, हामपन्थी वामदेवका प्रेमी प्रस्तावक पिके, ज्ञानी समर्थक केपी, असल प्रचारक सकल नेकपा डबल, पिपल पाते नेकपा डबलको यो चर्तिकला हाइट। त्यस्तै नयाँ शक्ति नेपालका प्रवक्ता डम्मर खतिवडा ट्विट गर्दै लेख्छन्, रामवीर मानन्दरले वामदेव गौतमलाई आवधिक जनादेशभित्र सिट छोड्ने घटनाले सोभियत सङ्घको स्टालिनिस्ट शासनको स्मरण गराउँछ। शक्तिशाली कम्युनिस्ट नेताको रहर देश, संविधान र जनादेशभन्दा माथि हुन्छ भन्ने सन्देश दिन खोजिएको छ। तर यो लोकतन्त्र हो, वामदेव कमरेडले सोचे जस्तो सहज नहुन सक्छ। यही ट्विटलाई रिट्विट गर्दै रितबहादुर श्रेष्ठ लेख्छन्, कुन त्यस्तो आवश्यकता पर्यो हारेको वामदेवलाई संसद नबनाई नहुने? वामदेव संसद नबने के आकाशै खस्ने हो कि धरती फाट्ने हो? कि 1990 र 2072 सालको भन्दा ठुलो भूकम्प जाने निश्चित हो? गलत राजनीति संस्कारको अभ्यास जित्छ भन्ने के ग्यारेन्टी छ? हार्न पनि त सक्छ, बेलैमा सोचौँ। संविधानविद भीमार्जुन आचार्यले समेत जनताले चुनेको व्यक्तिलाई राजीनामा गर्न लगाएर चुनाव गराउन खोज्नु जनताकै मतको अपमान भएको टिप्पणी गरेका छन्। उनका अनुसार वामदेवको रहरले लोकतन्त्रको धज्जी उडाउने काम भइरहेको छ। वामदेवलाई काठमाडौँ सातमा उठाउने विषयमा अन्य व्यक्तिले त विरोध गरेका थिए नै, स्वयं उनकै पार्टी नेकपाको सचिवालय सदस्यले समेत विरोध जनाएका छन्। वामदेवको उम्मेदवारीको चर्चा चुलिएपछि उप प्रधानमन्त्री तथा नेकपाका हाइकमान्डका सदस्य ईश्वर पोखरेलले यसको सामाजिक सञ्जाल मार्फत नै कटाक्ष गरेका छन्। घुमाउरो भाषामा फेसबुकमा स्ट्याटस लेख्दै उनले वामदेवको उम्मेदवारीको कूटनीतिक रूपमा कटाक्ष गरेका हुन्। पोखरेलले अध्यक्ष प्रचण्ड र वामदेव गौतमको आलोचना गरेका छन्। पोखरेलले फेसबुकमा वामदेवको चुनाव लड्ने प्रसङ्गलाई प्रत्यक्ष रूपमा उल्लेख गरेका छैनन्। उनलाई चुनाव लडाउने प्रयासप्रति साङ्केतिक असन्तुष्टि प्रकट गरेका छन्। पछिल्लो प्रसङ्गलाई नै लिएर उनले आफ्नो धारणा प्रतीकात्मक रूपमा व्यक्त गरेका छन्। स्रोतका अनुसार उप प्रधानमन्त्री तथा सचिवालय सदस्य पोखरेलले सचिवालय बैठकमै नेता गौतमलाई काठमाडौँमा उठाउन नहुने तर्क राख्दै आएका थिए। जनताले पराजित गरेको एक वर्ष नबित्दै पुनः संसदमा प्रवेश गर्ने वामदेवको हुटहुटीको विरोध हुनु अस्वाभाविक होइन। एउटा व्यक्तिका लागि लोकतन्त्रको धज्जी उडाउन खोज्नुलाई सामान्य मान्न नसकिने राजनीतिक विश्लेषकहरू बताउँछन्। सत्ता र शक्तिका लागि लालायित गौमलाई उचाल्नुका पछाडि थुप्रै रहस्य लुकेको उनीहरूको भनाइ छ। हो, कुनै एक व्यक्तिको सत्ता र शक्तिको लालचका लागि लोकतन्त्रको धज्जी उडाउन खोज्दा विरोध हुनु अस्वाभाविक होइन। जनताले चुनेर पठाएको व्यक्तिलाई बलिको बोका बनाएर आफू सत्ताको भर्याङमा चढ्न खोजेकै कारण थेग्न नसक्ने गरी वामदेवको विरोध भएको हो। वामदेवको मात्रै होइन, उनको पार्टी नेकपाको पनि शक्तिको आडमा जनमतको अपमान गरेको भन्दै आलोचना भइरहेको छ। यही विरोधका कारण वामदेव हाललाई ब्याक भएका छन्। तत्काल चुनाव नलड्ने मुडमा छन् उनी। पार्टीले पनि उनलाई विरोध थामथुम पार्नकै लागि भए पनि रोक्ने प्रयत्न गरेको छ। प्रचण्डको काँध चढेर सांसद बन्ने रहर बोकेका गौतमले पुनः चुनाव लड्ने इच्छा भने मारेका छैनन्। उनी दशैं र तिहारपछि फेरि यो अभियानमा सक्रिय बन्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। चौतर्फी आलोचना भएपछि वामदेव गौतम उपचुनाव मार्फत संसदमा छिर्ने योजनाबाट पछि हटेका छन्। पार्टीभित्र र बाहिरबाट आफूमाथि तीव्र आलोचना भएपछि केही शीर्ष नेता र आफू निकट नेतासँगको परामर्शपछि गौतमले सांसद बन्ने योजनाबाट पछि हट्ने मनस्थितिमा पुगेका हुन्। वामदेवलाई सांसद बनाउनकै लागि काठमाडौँ सातका रामवीर मानन्दरलाई राजीनामा गर्न लगाएपछि सुरु भएको विरोध र पार्टीभित्रकै असन्तुष्टि थेग्न नसकेपछि उनी ब्याक हुने निष्कर्षमा पुगेको बताइएको छ। पार्टीभित्र र सामाजिक सञ्जालमा लगातार गौतमको उम्मेदवारी तयारीबारे नकारात्मक प्रतिक्रिया आउने क्रम नरोकिएपछि पार्टीकै नेताहरू र शुभेच्छुकको सुझाव अनुसार गौतम पछि हटेका हुन्। महासचिव विष्णु पौडेलसहित उनी निकट नेता कार्यकर्ताले गौतम उम्मेद्वार बन्ने तयारीबाट पछि हटेको दावी गरेका छन्।
गौतमले काठमाडौँ सातका प्रदेश सभा सदस्यहरूलाई टेलिफोन गरेर सद्भावका लागि धन्यवाद दिएका छन् भने तत्कालका लागि काठमाडौँ सातबाट उम्मेद्वार बन्ने च्याप्टर क्लोज भएको समेत बताएको उनी निकट स्रोतले जनाएको छ। अध्यक्ष ओली सहित बहुमत नेता विपक्षमा संसद छिर्न काठमाडौँ सातको बाटो वामदेव गौतमको पहिलो रोजाइ होइन। डोल्पाका धनबहादुर बुढा, दैलेखका रविन्द्र शर्मा, बैतडीका दामोदर भण्डारी, बाँकेका नन्दलाल रोकाया, प्युठानकी दुर्गा पौडेल र नवलप्रासीका तिलक महतलाई राजीनामा गराउने प्रयास असफल भएपछि वामदेव राजधानी छिरेका हुन्। डोल्पा लगायतकै क्षेत्रमा सांसदहरूले वामदेवलाई छोड्ने प्रारम्भिक सहमति दिए पनि शीर्ष नेताहरूबाट सकारात्मक सन्देश नपाएपछि पछि फर्किएका हुन्। वामदेवका लागि ठाउँ छाड्न सांसद रामवीर मानन्द तयार भए पनि अध्यक्ष केपी ओली सहित अधिकांश सचिवालय सदस्य विपक्षमा देखिए। झलनाथ खनाल, ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादलले विपक्षमै अभिव्यक्ति दिए। उता महासचिव विष्णु पौडेल पनि पछिल्ला विकसित घटनाक्रमबारे अनभिज्ञता जनाउँदै मौन बसे। वरिष्ठ नेता माधव कुमार नेपालले विरोध गरेनन् तर समर्थनमा बोल्न सकेनन्। प्रचण्डको साथ रहे पनि गौतमलाई काठमाडौँ सातबाट उम्मेद्वार बनाउने निर्णय गर्न कठिन भएकाले 23 असोजका लागि बोलाइएको सचिवालय बैठक 27 असोज हुँदै 4 र 5 कात्तिकका लागि सारिएको छ। बैठक पछि सारेर विरोध कम गर्ने प्रयास। नेकपाको सचिवालय बैठकपछि सार्नुलाई राजनीतिक विश्लेषकहरूले भने विरोध कम गर्ने र नयाँ रणनीति बनाउने तयारीका रूपमा हेरेका छन्। राजनीतिक विश्लेषक मुमाराम खनालका अनुसार अहिले चौतर्फी विरोध भएकाले वामदेव ब्याग भएका हुन्, तर उनी केही समयपछि पुनः सांसद बन्नका लागि कसरत सुरु गर्नेछन्। वामदेव सत्ता र शक्तिका लागि जेसुकै गर्न तयार हुने नेता भएकाले उनी पछि हटे भन्ने कुरा गलत भएको विश्लेषक खनालको टिप्पणी छ। दसैँ तिहारपछि गौतम फेरि आफ्नो रहर पुरा गर्न गौतमले पापड बेल्न सुरु गर्ने स्रोतले दावी गरेको छ। प्रचण्ड र नेता नेपाल अझै सक्रिय। गौतमलाई संसदमा ल्याउन उनले जति प्रयत्न गरेका छन् प्रचण्ड त्योभन्दा बढी जोड बलका साथ लागिरहेका छन्। नेता माधव कुमार नेपालले पनि सहानुभूति देखाउँदै आएका छन्। प्रचण्ड गौतमलाई साथमा लिएर एकीकृत पार्टीमा आफ्नो प्रभुत्व जमाउने जमर्कोमा छन् भने ओलीले दायाँ बायाँ गरे गौतमको साथ लिएर सरकार विरुद्ध उत्रिन सक्ने गरी आफूलाई तयार गर्ने रणनीतिमा रहेको स्रोतको भनाइ छ। वरिष्ठ नेता नेपाल भने आउँदो महाधिवेशनलाई दृष्टिगत गर्दै गौतमसँग नजिकिन चाहेका छन्। त्यसैले उनी सहज ढङ्गले प्रस्तुत भइरहेका मात्र छैनन्, संसदमा ल्याउन समेत तयार छन्। उनी गौतमलाई चुनावी सरकार वा त्यस्तै कुनै छोटो अवधिका लागि एकपटक प्रधानमन्त्री बनाउनसम्म सकारात्मक छन्। प्रचण्ड र नेता नेपालकै जोडबलका कारण पनि गौतम तत्काललाई रोकिए पनि फेरि सांसद बन्नका लागि सक्रिय बन्ने धेरैको अनुमान छ। आफ्नो स्वार्थ सिद्धिका लागि विशेष गरी प्रचण्डले र सहायक रूपमा माधव कुमार नेपालले उचालेपछि वामदेव गौतममा पुनः चुनाव लडेर सांसद बन्ने हुटहुटी जागेको हो। अरूको काँधमा चढेर गौतमले सिकार गर्न सक्लान् नसक्लान् यो समयले देखाउला, तर जनताले उनलाई कहिल्यै राम्रो नजरले हेर्नेवाला छैनन्। सत्ता र शक्तिका लागि जनताको नजरमा कहिलेसम्म गिर्ने यो प्रश्न गौतमले आफैले आफैलाई गरुन् र उत्तर खोजुन्। गौतमको प्रसङ्गमा अर्को रोचक पाटो, उनको रहरमा यति सजिलै रामवीर मानन्दर किन बलिको बोका हुन तयार भए, यो धेरैको मनमा उठेको जिज्ञासा हो। वामदेव र रामवीर बीच के त्यस्तो डिल भएको थियो, यो धेरैले जान्न चाहेको विषय हो। वामदेव नभएकै कारण विकास भएन, मैले सकिनँ भन्न यति सजिलै कसरी सके रामवीरले, यो बडो गजब लाग्दो विषय बनेको छ। यदि बाहिर समाचारमा आए जस्तो गौतम काठमाडौँ सातबाट चुनाव लडेनन् भने सांसद पदबाट राजीनामा गरेका रामवीर कसरी र के भनेर फेरि फर्किन्छन्, उनलाई फेरि त्यहाँका जनताले के भनेर पत्याउने हो। यस्तै र यिनै कारणले राजनीति लाज नभएको नीति बन्दै गएको छ। यसतर्फ राजनीतिज्ञहरू कहिले गम्भीर बन्ने? हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।